नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, सर्वप्रथम त टेक कुरो युट्युब च्यानलको सम्पूर्ण सब्स्क्राइबर साथीहरुमा क्षमा प्रार्थी गर्न चाहन्छु, किनभने यस च्यानलबाट भिडियोहरु अपलोड भएको थिएन। धेरै दिनसम्म यस च्यानलबाट भिडियोहरु अपलोड भएको थिएन र आजको भिडियोमा यस च्यानलबाट किन भिडियो अपलोड भएको थिएन सानो इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले सम्पूर्ण इन्फर्मेसनको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईहरु पनि युट्युब क्रिएटर हुनुहुन्छ र तपाईहरुले युट्युबमा भिडियोहरु अपलोड गर्नुहुन्छ भने तपाईहरुले पनि युट्युबको विभिन्न नियम कानुनहरुलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। तपाईहरुले युट्युबको नियम कानुन विपरीतको भिडियोहरु अपलोड गर्नुभयो भने तपाईहरुलाई युट्युबको तर्फबाट तपाईहरुलाई कमेन्ट्री गाइडलाइन स्ट्याग भन्ने आउँछ। साथीहरु, तपाईहरुले विभिन्न नियम कानुनहरुलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। र साथीहरु, मेरो केसमा चाहिँ के भएको थियो भन्दा मेरो फर्स्टमा चाहिँ दुईवटा कमेन्ट्री गाइडलाइन स्ट्याग आएको थियो 90 दिन भित्रमा। तपाईहरुको 90 दिन भित्रमा तीनवटा कमेन्ट्री गाइडलाइन स्ट्याग आयो भने तपाईहरुको च्यानल नै डिलिट हुन्छ साथीहरु। र मेरो चाहिँ दुईवटा आएको थियो 90 दिन भित्रमा र त्यो चाहिँ वार्निङको रूपमा आएको थियो साथीहरु। दुईवटा कमेन्ट्री गाइडलाइन 90 दिन भित्रमा आएको थियो तर मेरो वार्निङको रूपमा आएको थियो। त त्यो वार्निङले चाहिँ केही इफेक्ट गर्दैन साथीहरु। तपाईहरुले भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ, तपाईहरुलाई वार्निङ दिएको हुन्छ। र त्यसपछि मेरो त्यो एक्सपायर भइसकेपछि चाहिँ मेरो युट्युब च्यानलमा फेरि एउटा कमेन्ट्री गाइडलाइन स्ट्याग आएको थियो। त्यो आउँदा चाहिँ मेरो च्यानलमा के इफेक्ट भयो त भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरु अपलोड गर्न नमिल्ने भएको थियो। तपाईहरुले 7 दिनसम्म भिडियो अपलोड गर्न सक्नु हुँदैन भनेर चाहिँ मलाई नोटिफिकेसन दिएको थियो र यस युट्युब च्यानलबाट 7 दिनसम्म कुनै पनि भिडियोहरु चाहिँ अपलोड गर्न सकिरहेको थिएन। र साथीहरु, तपाईहरुले पनि अवश्य पनि बुझिसक्नु भयो होला साथीहरु, यस च्यानलबाट किन भिडियोहरु अपलोड भएको थिएन भन्ने कुरा। र अब साथीहरु, तपाईहरुलाई म टेक्निकल सम्बन्धीको सम्पूर्ण नयाँ अपडेटहरु रेगुलर रूपमा तपाईहरुलाई इन्फर्मेसन शेयर गर्नेछु, भिडियोहरु बनाएर अपलोड गर्नेछु। र यदि तपाईहरु पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै यो सानो भिडियोबाट बिताउन चाहन्छु। हस्त, धन्यवाद।